नमस्ते साथी, म फेरि तपाईहरु माझ एउटा नयाँ भिडियो लिएर अगाडि आइसकेको छु र आजको भिडियो तपाईहरुले म यो बेनेली बाइकको चाहिँ अनबक्सिङहरु त्यसपछि आएर कसरी यसलाई हामीले चाहिँ शोरूमसम्म लिएर आउँछौं भन्ने कुराहरु सबै देखाउँछु। र अहिले म छु बेनेलीको शोरूममा हैन। बेनेली शोरूम नेपालगञ्जमा म अहिले चाहिँ आइराखेको छु र अब चाहिँ यो ट्रकहरुबाट सामान झरिराखेको छ। म त्यो देखाउने छु तपाईलाई र त्यसपछि यसको कसरी ल्याइन्छ, कस्तो अनबक्सिङको कुराहरु, त्यसपछि सबै कुराहरु म देखाउने नै छु। र त्यसपछि एउटा चाहिँ हामीले 150i को एकदमै डिमान्ड आइराछ भिडियोको। 150i को भिडियोको डिमान्ड पनि आइराखेको छ र यो तपाईको टेस्ट ड्राइभ गर्नु पर्यो भनेर भनिराख्नु छ धेरैले। र त्यो पनि म अर्को भिडियोमा गर्नेछु। यो भिडियोमा चाहिँ अनबक्सिङहरु देखाउँछु। TNT15 र 150i आएको छ र कसरी आउँछ यो भनेर म तपाईहरुलाई देखाउँछु। र यसको चाहिँ डिटेल भिडियो अगाडि हेर्ने नै छौं। त्योभन्दा अगाडि लाइक, कमेन्ट, शेयर के सबै गरिहाल्नुपर्छ साथीहरु। र तपाईले चाहिँ यदि सब्स्क्राइब गर्नुभएको छ भने प्लिज गर्नु होला। यो फ्यामिलीमा नयाँ आउनु भएको छ, यो भिडियो पहिलोचोटि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने। सो गाइस, लेट्स स्टार्ट द भ्लग। साथीहरु, आज बाइक झरिरहेछ, त्यसको लागि आएका छौं। हेरौँ है त। स्त्री आएको छ, हेर्न सक्नुहुन्छ। बाइक स्त्री आएको छ, केही यता छ भने अरु बाँकी चाहिँ सबै गोडाउनमा छ झारेको। स्त्री त्यो एउटा चाहिँ पहिला पनि थियो, अब त्यसलाई त्यहाँ साइड राखेर नयाँ बाइक खोल्ने काम भइरहेको छ। कसरी खोल्नुहुन्छ सबै हेर्छौं। यहाँ अलिकता खोल्नु भएको छ हाम्रो मिस्त्री दाइले। स्त्री आउँछ अनि यो स्त्री आएर खोल्ने गर्छ। हेर्नुस् है त, 150i रेडमा, यो रेडमा 150i व्हाइटमा स्त्री भित्रबाट यस्तो स्टिल हुन्छ हैन। यस्तो स्टिल हुन्छ भित्र, यस्तो किसिमको के भन्छन् यसलाई, फलाम स्टिल त होइन होला, यो फलाम हैन। स्टिलमा खिया लाग्दैन नि त, यो फलाम हुन्छ यस्तै। यो अर्को व्हाइट, यो चाहिँ अर्को व्हाइट स्त्री आउँछ। अब मिस्त्री दाइको अनि यो यस्तो गरेर प्याक भएर आउँछ स्त्री, हेर्न सक्नुहुन्छ हैन। यो के रहेछ, 150i 144 केजी हुँदो रहेछ यो टोटल सब मिलाएर। सो यस्तो यो अर्को हैन। यो चाहिँ तपाईको TNT15 हो। यो कस्तो कलर रहेछ, कस्तो रहेछ त कलर भनेपछि रेडमा रहेछ। यो TNT15 लेखेछ। यस्तरी चाहिँ आउने गर्छ र यस्तोलाई सबै अनबक्सिङ गरेर हैन, अनबक्सिङ गरेर चाहिँ अनि पछि शोरूममा यस्तरी राख्ने गरिन्छ साथीहरु। सो त्यो तपाईले देखाम भनेको। सो अहिले यो सबै हेर्दै गर्दा तपाईलाई अर्को इन्फर्मेसन के दिइहाल्छु भने बेनेली नेपालले चाहिँ हाम्रो टाइ अप गरेको छ। यो तपाईको एभरेस्ट बैंक र गुडविल फाइनान्ससँग टाइ अप गरेको छ। दुईटासँग इजी फाइनान्स चाहिँ अब अवेलेबल छ भनेर भनिराखेको छ। र पहिला हामी चाहिँ कोअपरेटिभ थ्रु फाइनान्स गर्ने गरेको थियौँ भने अहिले चाहिँ
अब आएर हामी चाहिँ गुडिल फाइनेन्स र एभरेस्ट ब्याङ्कसँग टाइप गरेको छौँ। सो इजी फाइनेन्सको एभाइलेबल पनि छ र सँगसँगै अहिले दसैँ स्किमहरू पनि आएको छ, त्यो बारेमा पनि जानकारी गरौँ। र साथीहरू केही छ भने प्लिज आउनुहोस् सोरुममा, तपाईँलाई डिटेलमा नम्बरहरू चाहिँ म तपाईँहरूलाई छोडिदिइहाल्छु। सो त्यो सहित अब चाहिँ सँगसँगै BMW पनि आउँदैछ छिटै नै, किनकि यो मदर कम्पनी चाहिँ यसको बेनेली, BMW र हाई इन्डको हस्कोभर्ना र डुकाटी, चारवटाको चाहिँ डुकाटीको टी सर्ट पनि लगाएकै छु मैले, देख्नुभयो होला। यो चारवटाको चाहिँ बेनेली सोरुम जसले लिएछ उहाँहरूले नै बेचिराख्नु भएको छ अहिलेसम्म बाहिर, भ्याली बाहिर, स्पेसली चाहिँ यो पश्चिमतिर त उहाँहरू नै हुनुहुन्छ। सो अहिले चाहिँ अब BMW पनि आउने तर्खरमा छ र यसको तपाईँले म यहाँ यसरी दुईवटा मोडलको अहिले राखेका छौँ होइन। लिफलेटहरू चाहिँ यो ब्रोसरहरू चाहिँ यिनीहरू यसरी आइसकेको छ BMW को होइन। उल्टा भयो यार, एकैछिन है। यसरी चाहिँ यो BMW 310 G310R र अर्को तपाईँको BMW को G310 GS पनि हामीले लिन लागेका छौँ र आउन लागेको छ। अहिले चाहिँ डिस्प्लेमा राख्छौँ र अर्डर अनुसार मगाउने भनेर सल्लाह भएको छ। हाम्रो BMW को यो नेपालको नेसनल डिलरसँग चाहिँ यो कुरा भएको छ र सँगसँगै अब तपाईँलाई म यसको अनबक्सिङ देखाउन गइरहेको छु। अनबक्सिङहरू पनि दाइले गर्नुहुन्छ र त्यसपछि फाइनल्ली कसरी गरिन्छ र कसरी चाहिँ लास्टमा चाहिँ त्यसलाई फुल्ली चाहिँ एसेम्बल गरिन्छ त्यो तपाईँलाई यस्तो गरेर निकालिन्छ होला। कभर यसरी निस्क्यो। बाइक चाहिँ यसरी आएको हुन्छ, यो फ्रेम होइन, पुरै फलामको फ्रेम हुन्छ। त्यसपछि यो टायर भइगयो, यो डिस्क ब्रेक अगाडिको टायर हो यो। अनि यसरी लक भएको हुन्छ पुरै अगाडिबाट, यस्तो हुन्छ। पछाडि त्यस्तै लक हुन्छ, अगाडि यस्तो। अनि यहाँ टायर छैन के, यस्तो हुन्छ। यसको ब्याट्री कुन हो दाइ? यो के हो यार? ह्यान्डल होइन है? यो ह्यान्डल यो कार्टुनको हो ब्याट्री? ठुलो छ त ब्याट्री। यसरी ह्यान्डल अलग भयो। यो चाहिँ सिट पछाडिको सिट पछाडिको के छ सकर। पछाडिको यो समात्ने होइन, पछाडिको ग्रिप। सो यो लक खोल्दै बाइकहरू चाहिँ लास्टमा यस्तो गरेर चाहिँ डिस्प्लेमा राखिन्छ। अनि त्यसपछि सब खोलेर फाइनल भयो चाहिँ होइन।
TNT15 अनि TNT150i भयो यिनीहरू। यो चाहिँ 15, यो 150iहरू कलरहरू यो छ। अब तपाईहरुलाई यसो एउटा सानो इन्फर्मेसनको लागि यो भिडियो बनाएको थिएँ है। भित्र अझ खुल्दैछ यस्तो गरेर। TNT15 फिट हुँदैछ रेडमा। हाम्रो साउजी मेरो पार्टनर सल्टेकको टी सर्ट लगाएर। सो गाइस आजलाई यति नै र नयाँ ब्लगमा भेट हुनेछ भनेर तपाईसँग आश राखेको छु। र आउँदो ब्लग चाहिँ मैले पक्कै पनि TNT150i को चाहिँ बनाउँछु भनेर तपाईलाई वाचा गर्दै। दिस इज मी सौरभ साइनिङ अफ सेइङ चाओ। जय नेपाल।